स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको एक वर्ष पुरा भएको छ। एक वर्षको अवधिमा जनप्रतिनिधिले कस्ता कार्य सम्पन्न गरे, आगामी आर्थिक वर्षका लागि कस्ता योजना छनौटमा परेका छन्, सबैको चासो र सरकारको विषय रहेको छ। यही सरकारलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 4 आर्थिक वर्ष 2074-75 आफूले सम्पन्न गरेका योजनाहरूको स्थलगत अनुगमनलाई निरन्तरता दिँदै आएको छ। शनिबारको स्थलगत अनुगमनका क्रममा सँगै हुनुहुन्थ्यो उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, काठमाडौँ क्षेत्र नम्बर 5 सांसद नारायण सिलवाल र सांसद सीता अधिकारी, निर्वाचित वडा प्रतिनिधिहरू, उपभोक्ता समाजका प्रतिनिधिहरू र अन्य स्थानीय। इच्छुमती नदीको सहायक खहरेमा वडा मार्फत रिटेनिङ वाल निर्माण हुँदैछ। त्यसको अनुगमन पश्चात टोली थुम्बाराही कोलोनीमा पुग्यो, जहाँ ओडाको सहयोगमा स्थानीय उपभोक्ता समाज थुम्बाराही कोलोनीलाई सहभागी गराई बाटो निर्माणको कार्य सम्पन्न भएको छ। अनुगमनकै क्रममा दोसाँत गल्लीमा टोली पुग्यो, जहाँ 235 मिटर लामो बाटोमा ढलान निर्माण सम्पन्न भएको छ। ओडाका विभिन्न स्थानको अनुगमन पश्चात उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले स्थानीय तहहरूले संविधानकै मर्मलाई पालना गरी सोही अनुसार कार्य गरिरहेको प्रतिक्रिया दिनुभयो। स्थानीय सरकारको काम संविधानमा गरिएको व्यवस्था अनुरूप विकास निर्माणका कुराहरूमा लाग्ने र आफ्ना कतिपय आवश्यक कानुनहरू बनाउने कुराहरूमा लाग्नुपर्छ। ओडामा सबैको सहभागिता सुनिश्चित गरी योजना छनौट गरिने, साथै कानुनी प्रक्रियामा रही कार्य गरिने हुनाले लक्ष्य अनुरूप नै योजना सम्पन्न भएको ओडा अध्यक्ष मोहन बहादुर विष्टको प्रतिक्रिया थियो। हामी सबैलाई मिलाएर लिएर गएका छौँ, सबैतिर भेग मिलाएर काम गरेका छौँ, त्यस कारणले यो कतैले बायस गरेर कतैले नजिक कतैले टाढा हामीले पक्कै गरेनौँ, त्यो गर्दै गर्दैनौँ नि। झन्डै 2 दशकपछि निर्वाचित प्रतिनिधिको सेवा पाएका स्थानीय जनप्रतिनिधिको सेवा प्रवाहबाट सन्तुष्ट छन्। भौतिक उन्नतिसँगै वातावरणीय पक्षको सुधार हुन सकोस्, साथै करको दायरामा पुनर्विचार गरियोस्, उनीहरूको अपेक्षा छ। जनप्रतिनिधि आउनुभन्दा अगाडि नेपालको स्थिति कस्तो थियो? 4 वडामा भक्तपुरको मान्छे आएर सञ्चालन गर्थ्यो, होइन, जुन ठाउँको मान्छे नहुँदाखेरि अन्तको मान्छे आउँदाखेरि उसलाई काम समूह भन्दा अरू कुरोको सम्बन्ध हुन्थ्यो। तर आज जनप्रतिनिधि आइसकेपछि उहाँहरू जस्तो मान्छेले चाहिँ नि 100 दिनमा हुनुपर्ने काम 10 दिनमा गरेर देखाइदिएको छ। एकदम राम्रोसँग भइरहेछ है, सबै कुरो एकदम राम्रो छ। एकैसाथ त हुँदैन, होइन, टाइम लाग्छ। पहिला भनौँ यो आयो, त्यसपछि अरू सेकेन्ड आउँदैछ, बिस्तारै बिस्तारै आउँदैछ। यो हाम्रो 4 सबैभन्दा पिछारिएको र गए गुज्रिएको ठाउँको चाहिँ यो सबैभन्दा के 4 गुज्रिएको ठाउँ थियो हो, यो अहिले चाहिँ जनप्रतिनिधि आएपछि यो ठाउँको चाहिँ अलिकति मुहार फेरिया थियो। राम्रो लागिरहेछ नि, अब यस्तो नराम्रो बाटो राम्रो भयो, होइन, अब आफ्नो पार्टीले गरेका काम असाध्यै खुसी लागिरहेछ, असाध्यै रमाइलो लागिरहेछ। यसअघि वडा कार्यालय मार्फत गत असार 26 पनि स्थलगत अनुगमन गरिएको थियो। सो अनुगमन ओडाको चक्रपथ बाहिरको क्षेत्र अर्थात् गोपीकृष्ण हल, सुकेधारा, कपन, धन्वन्तरी मार्ग, आनन्द पार्क लगायतका स्थानमा केन्द्रित थियो। ओडाले विभिन्न स्थानीय उपभोक्ता समितिहरूलाई सहभागी गराई विकास निर्माणका कार्य गर्दै आएको छ।
ओडाले चालू आर्थिक वर्षमा खानेपानी लाइन विस्तार, ढुङ्गा छाप्ने, ब्लक बिछ्याउने लगायतका गरी 2,23,79,762 रुपैयाँ 44 पैसा लागत बराबरको योजना सम्पन्न गरेको छ। आगामी आर्थिक वर्ष 2075-76 लागि खानेपानी पूर्वाधार कार्यक्रम, भवन तथा सहरी विकास, सडक, ढल तथा अन्य कार्य लगायतका शीर्षकमा वडा स्तरीय सहरी पूर्वाधार विकासका लागि केन्द्रबाट 3 करोड, जनसहभागिताबाट 36,55,000 गरी 3,36,55,000 अनुमानित लागतको योजना तय गरेको छ।